स्तरमा त्यहाँ सरोकारवाला सबैलाई उपस्थित गराएर आफ्नो ओडाका आवश्यकता अनुसार सम्बोधन हुने गरी कार्यक्रम सञ्चालन गर्नु हुन भनेर परिपत्र गरेका छौँ। त्यही अनुरूप धेरै जसो ओडाहरूले कार्यक्रम सञ्चालन गरिसक्नु भएको र केहीले गर्दै पनि हुनुहुन्छ र हामी चाहिँ नगरमा विगत वर्षभन्दा अलिक फरक परिपाटीले एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ भनेर यसको तयारी बैठक बस्दै गर्दा आजको मिति तोकियो र त्यही अनुरूप हामीले यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। अहिले यो वर्षको नारा यहाँले देखिरहनु भएको छ, इन्भेस्ट इन वुमेन एक्सिलरेट प्रोग्रेस, र राष्ट्रिय नारा भन्ने अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नारामा महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने नाराका साथ हामीले यो दिवस विश्वभरि मनाइरहेका छौँ र राष्ट्रिय नाराका साथ नेपालभरि विविध कार्यक्रम गरी सप्ताहव्यापी रूपमा मनाइरहेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा औपचारिक सत्र छोटो गरेर त्यसपछि हाम्रा सामु आउनुभएको हाम्रो आदरणीय सीता ढुङ्गाना म्याडमलाई सेसन हस्तान्तरण गर्दै सकेसम्म बढीभन्दा बढी समय अन्तर्क्रियालाई दिएर त्यहाँबाट हामीले लिनुपर्ने ज्ञान सिपलाई व्यवहारमा उतार्नका लागि प्रतिबद्ध हुँदै आजको कार्यक्रम चाहिँ हामी समापन गर्नेछौँ र औपचारिक सत्रलाई अगाडि बढाउने क्रममा हाम्रा प्रमुख अतिथिज्यू चाहिँ आउँदै हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। उहाँ आउनुभएपछि हामी आसन ग्रहण गराउनेछौँ। हामीले तोकेको समयभन्दा धेरै ढिलो भइसकेका छौँ। धन सर पनि ठ्याक्कै आइसक्नु भएको छ, हाम्रो प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ र कार्यक्रमलाई औपचारिकता दिने क्रममा आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि, औपचारिक सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हाम्रो कार्यपालिका सदस्य एवं लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका संयोजक आदरणीय बबिता चौधरी म्याडमलाई स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कार्यवाहक नगर प्रमुख एवं नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्साल सर पनि आउँदै हुनुहुन्छ। सरलाई पनि हामी केही समयपछि फेरि आसन ग्रहण गराउनेछौँ। हामीले पूर्व नगर उपप्रमुख विमला म्याडमलाई पनि आमन्त्रण गरेका थियौँ। त्यसै गरी नारायण प्रसाद वाग्ले सर नगर शिक्षा शाखा सरलाई पनि आइपुग्नु भएको छैन, हामी केही आइपुगेपछि आसन ग्रहण गराउनेछौँ। विज्ञ सल्लाहकार रामहरी नेउपानेजी हुनुहुन्छ। त्यसै गरी नगर प्रवक्ता आदरणीय वडा नम्बर एकका वडा अध्यक्ष एवं नगर प्रवक्ता कुलप्रसाद सापकोटाज्यूलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। कुलप्रसाद सापकोटाज्यू सामाजिक विकास समितिका संयोजक बालकृष्ण चापागाई सर कार्य व्यस्तताले बाहिर हुनुहुन्छ, भ्याएसम्म आउँछु भन्नुभएको छ। उहाँ आएपछि हामी आसन ग्रहणको क्रमलाई जोड्ने नै छौँ। त्यसपछि क्रमशः वडा अध्यक्षज्यूहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। वडा नम्बर दुईबाट राजेन्द्र प्रसाद घिमिरे आउनु भएको छैन, त्यस्तै गरी सुहेन्द्र राज खरेलज्यू, राम कुमार चौधरीज्यू, किरण महत्तोज्यू, किरण सरलाई भर्खर मात्रै देखेको थिएँ मैले कता हुनुहुन्छ, किरण सरलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। वडा नम्बर सातबाट सजना महत्तोज्यू, वडा नम्बर आठबाट कृष्ण चौधरीज्यू, नौबाट अनन्त अधिकारीज्यू, दसबाट कलाधर पौडेलज्यू, एघारबाट श्याम कुमार श्रेष्ठज्यू, बाह्रबाट सुन्दरमणि सुवेदी, तेह्रबाट पोटबहादुर घिमिरे, सरी बाह्रबाट कार्यवाहक अध्यक्ष चन्द्रकला पनेरु म्याडमलाई स्टेजमा आमन्त्रण गर्दछु। कार्यवाहक अध्यक्ष चन्द्रकला पनेरु म्याडम आइपुग्नु भएको छैन। तेह्रबाट पोटबहादुर घिमिरेज्यू, चौधबाट होमनाथ राणा भाटज्यू, पन्ध्रबाट आशिक तामाङज्यू र हेमराज थापाज्यू सोह्र नम्बर वडाबाट। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि हाम्रो लक्षित वर्ग कार्यक्रम छनौट समितिका संयोजक एवं कार्यपालिका सदस्य यशोदा अधिकारी म्याडमलाई स्टेजमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी क्रमशः कार्यपालिका सदस्यज्यूहरू चन्द्रकला पनेरु म्याडम आइपुग्नु भएको छैन, सुकमाया बिकज्यू, चन्द्रकला म्याडम चाहिँ अहिले कार्यवाहक पनि हुनुहुन्छ, मैले अघि नै निवेदन गरिसकेँ, सुकमाया बिकज्यू, कार्यपालिका सदस्य सानु भण्डारी बस्नेतज्यू, रामबहादुर रिमालज्यू, राजेन्द्र परियार हमालज्यू, देवेन्द्र भुजेलज्यू आइपुग्नु भएको छैन कतिजना, उहाँलाई पनि आएपछि हामी आसन ग्रहणमा जोड्ने नै छौँ। त्यस्तै हाम्रो सामु भर्खर मात्रै वडा नम्बर बाह्रका कार्यवाहक वडा अध्यक्ष एवं
कार्यपालिका सदस्य चन्द्रकला पनि रुमेडावा हुनुभएको छ आसँगको लागि अनुरोध गर्दछु त्यसैगरी कार्यपालिका सदस्य सुकमाया बिक मैडमलाई पनि स्टेजमा अगाडि आसन गर्नको लागि अनुरोध गर्दछु यसैगरी हाम्रो वडा सदस्य ज्यूहरुलाई पनि हामीले आमन्त्रण गरेका छौ सबै सबै वडा सदस्य ज्यूहरुलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु हाम्रो सहजकर्ताको रूपमा स्थानीय शासन विज्ञ सीता ढुङ्गना मैडम आउनु भएको छ उहाँलाई हामी यो नगरपालिकामा स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्दछु त्यसैगरी हाम्रो लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका पदाधिकारी ज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु पदाधिकारीको नाम मैले क्रमशः वाचन गर्ने अनुमति चाहे गीता देवकोटा मैडम आसन गर्नको लागि अनुरोध गर्दछु नीता ढकाल पार्वती नेउपाने ज्वालापुरी वन मैडम पनि सदस्यको रूपमा हुनुहुन्छ र अहिले मानव अधिकार संरक्षण केन्द्र मञ्चबाट पनि आउनु भएको छ मैडम आसन गर्नको लागि अनुरोध गर्दछु त्यसैगरी अनिता अर्याल ज्यू जमुना सुवेदी ज्यू सम्झना लामिछाने ज्यू मीना पौडेल ज्यू तीर्थमाया पौडेल ज्यू र चन्द्रकला पौडेल ज्यू त्यसैगरी विष्णु भण्डारी कटेल ज्यू आसन गर्नको लागि अनुरोध गर्दछु त्यसैगरी हामीसँग लक्षित वर्ग कार्यक्रम छनौट समितिका पदाधिकारीहरू हुनुहुन्छ राधा बिकज्यू नीलु शर्माज्यू सीता अधिकारी मैडम त्यसैगरी वैशाखिनी थरुनी गोमा कुमारी भण्डारी ईश्वर जमर कटेल सुषमा खड्का थोकी सूर्य विक्रम चौधरी रत्न कुमारी श्रीमहल सार्की आसन गर्नको लागि अनुरोध गर्दछु यसैगरी हाम्रो मानव अधिकार संरक्षण मञ्चबाट आउनु भएको छ अघि नै मैले म्याडमलाई लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिको तर्फबाट पनि अनुरोध गरेँ ज्वाला म्याडमलाई त्यतातर्फबाट पनि फेरि आसन गर्नको लागि अनुरोध गर्दछु त्यसै गरी महिला सुरक्षा दबाब समूह जिल्ला अध्यक्ष महादेवी खतिवडा म्याडमलाई आसन गर्नको लागि सबिनय अनुरोध गर्दछु त्यसै गरी पूर्व जनप्रतिनिधि एवं कार्यपालिका सदस्य हाम्रो निर्मला खड्का दिदी आउनु भएको छ आसन गर्नको लागि अनुरोध गर्दछु हामीले मेलमिलाप नगर मेलमिलापबाट पनि निमन्त्रणा गरेका छौँ अध्यक्ष भूपेन्द्र अधिकारीज्यू सचिव सङ्गीता खनालज्यू लगायतलाई आसन गर्नको लागि अनुरोध गर्दछु त्यसै गरी भर्खर हाम्रो वडा नम्बर 14 वडा अध्यक्षज्यू आइपुग्नु भएको छ सरलाई आसन गर्नको लागि अनुरोध गर्दछु मैले अघि नै पनि निवेदन गरिसकेको छु हाम्रा विभिन्न महिला सहकारीहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ बछ्यौली नारी चेतनाका अध्यक्षज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु सृजनशील महिलाबाट अध्यक्षज्यूलाई आसन गर्न अनुरोध गर्दछु क्रमशः अध्यक्षज्यूहरू अग्रज महिला सहकारी पञ्चतारा महिला सहकारी उज्जवल महिला सहकारी सिद्धेश्वरी महिला सहकारी पिठुवा नारी चेतना महिला सहकारी आकृति महिला सहकारी आधारशिला महिला सहकारी शान्ति कुञ्ज महिला सहकारी र सर्वाङ्गीण महिला सहकारीका अध्यक्षज्यूहरूलाई आसन गर्नको लागि सबिनय अनुरोध गर्दछु त्यसै गरी हाम्रो गीता देवकोटा म्याडम हुनुहुन्छ नगरस्तरीय एकल महिलाको समितिको सदस्य एवं लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु हाम्रा सामु भर्खर मात्र हाम्रा अभिभावक आदरणीय प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्साल सर आइसक्नु भएको छ सरलाई आसन गर्नको लागि सबिनय अनुरोध गर्दछु त्यसै गरी आसनगणको क्रममा हामीले विभिन्न आमा समूहहरूलाई पनि आमन्त्रण गरेका थियौँ धेरै आमा समूहहरूलाई आमन्त्रण गरेका छौँ मैले नाम वाचन यहाँ गर्न सकिनँ क्षमा चाहन्छु सबै आमा समूहका अध्यक्षज्यूहरूलाई र अन्य पदाधिकारीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु उद्यमी महिलाको तर्फबाट हामीले आमन्त्रण गरेका छौँ म्याडमहरूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु वडा नम्बर 8 वडा अध्यक्षज्यूलाई अघि नै मैले मञ्चमा आमन्त्रण गरिसकेको छु कृष्ण चौधरी सरलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु यसै गरी शाखा प्रमुखज्यूहरू सबै सबैलाई हामीले आमन्त्रण गरेका छौँ शाखा प्रमुखज्यूहरूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु वडा नम्बर 7 सजना महत्त्व सरलाई अघि नै मैले आसन गर्नको लागि अनुरोध गरिसकेको छु भर्खर मात्रै आउनु भएको छ सरलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु सबै सबै शाखाका प्रमुखहरू अघि नै मैले निवेदन गरेँ त्यस्तै गरेर हाम्रा कर्मचारी साथीहरू
समाजसेवी पत्रकार लगायत मैले नाम भन्न छुटाएका सबै सबै व्यक्तिहरूलाई मैले आसन गर्नको लागि सबिनय अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्ना स्वागत मन्तव्यद्वारा सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि लक्षित वर्ग कार्यक्रम छनौट समितिका संयोजक एवं कार्यपालिका सदस्य यशोदा अधिकारी पौडेल म्याडमलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आजको यस 114 महिला दिवसको उपलक्ष्यमा आयोजित अभिमुखीकरण तथा प्रतिबद्धता कार्यक्रमका सभा अध्यक्ष ज्यू, प्रमुख अतिथि रत्नगर नगरपालिका उपप्रमुख यादव प्रसाद पाठक ज्यू, विशिष्ट अतिथिमा सुखदेव लम्साल ज्यू, विमला दुवाडी ज्यू, नारायण प्रसाद वाग्ले सर, रामहरि नेउपाने ज्यू वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता कुलप्रसाद सापकोटा ज्यू, सामाजिक विकास समितिका संयोजक बालकृष्ण चापागाई सर लगायत वडा नम्बर 2 देखि 16 सम्मका वडा अध्यक्ष ज्यूहरू, कार्यपालिका सदस्य ज्यूहरू, लक्षित वर्ग व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, त्यस्तै लक्षित वर्ग छनौट समितिका पदाधिकारी ज्यूहरू, त्यसै गरी विभिन्न सहकारीको प्रतिनिधित्व गर्दै आउनुहुने सहकारीका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, विभिन्न समूहका प्रतिनिधित्व गर्दै आउनुहुने समूहका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, त्यसै गरी विभिन्न अन्य सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आउनुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं पदाधिकारी ज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो सीता म्याम जसलाई हामीले सुमलिङटारको तालिममा उहाँको पर्फर्मेन्स देखेर अत्याधिक मन पराएर सिफारिस गर्दै यहाँ हामीलाई केही ज्ञानका कुराहरू र हामीले नबुझेका हामीलाई थाहा नभएका कानुन सम्बन्धी नियम सम्बन्धी कुराहरू सिकाउन आउनुहुने सीता म्याम लगायत सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। आजको यो महिलामा लगानी सभ्य र सुशासन समाजको थालनी भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय स्तरमै सुरु भएको मे 8 तारिक नारी दिवस भन्दै मनाउँदै आएका थियौँ हामीले भने अहिले हामी महिला दिवस भन्छौँ यही दिनलाई। यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय रूपदेखि राष्ट्रिय रूपमा पनि मनाउँदै आएका छौँ। हामीले 8 तारिक भोलि पर्ने शिवरात्रिको विशेष दिन सबै महिलाहरू धर्मकर्म र व्रतमा व्यस्त हुने भएको हुनाले अघिल्लो दिनमा नै हुन त साप्ताहिक रूपमा मनाइराखेका छौँ। प्रत्येक ओडामा हामीले यसपालि ओडावाइज रूपमा चाहिँ यो कार्यक्रम मनाउने केन्द्रीकृत गर्दाखेरि सबै चाहिँ नगरपालिकामै आउँदाखेरि सबैजना समेटिन नसकिने र आफ्नो ओडामा पाइक पनि पर्ने आउन सहज हुने र सबैजनाको उपस्थिति होला सबैलाई चाहिँ समावेश गराउन सकिएला भन्ने उद्देश्यले हामीले ओडावाइज रूपमा पनि गरेका छौँ। कतिपय ओडामा भइसक्यो, कतिमा आज पनि हुँदैछ। एउटा नम्बर 1 पनि मलाई भन्दै हुनुहुन्थ्यो आज कार्यक्रम छ हाम्रो ओडामा भन्दै हुनुहुन्थ्यो। त्यसै गरी विभिन्न ओडाहरूमा हुँदाहुँदै पनि हामीले नगरमा आज सकेसम्म बाहिर नराख्ने भन्ने कुरा हुँदाहुँदै पनि अब समय छोटो भयो र सकाउन पर्ने हुनाले आज विभिन्न ठाउँमा नि भइरहेको छ र हामीले ओडामा आजलाई चाहिँ राखेका छौँ। आज उपस्थित भएर सबैजनाले चाहिँ आफ्नो आफ्नो प्रतिनिधित्व जनाइदिनाले हाम्रो कार्यक्रमको शोभा बढेको छ। आफ्नो अमूल्य समय दिएर हामीलाई चाहिँ यस कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार। धन्यवाद म्याडमलाई आफ्ना भनाइ महत्त्वपूर्ण भनाइहरूका साथ सम्पूर्णलाई स्वागत गरेर बिदा हुनुभएको छ। अब यसपछि हामी राष्ट्रिय गानको क्रममा रहेका छौँ र सबैजनालाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। छ
धन्यवाद यसै गरी हामी अबको क्रममा अहिलेसम्म महिला अधिकार र हक अधिकारका लागि लड्नु हुने र सही सनाहत प्राप्त गर्नु हुने सबै सबैलाई सम्झेर एक पटक सबैले मौन धारण गर्नु भन्ने पनि अनुरोध गर्दछु समय सुरु धन्यवाद अब यसपछि हाम्रो कार्यक्रमको औपचारिक उद्घाटनको पालो रहेको छ र ब्यानरमा लेखिएका कुराहरूलाई वाचन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिन हुनका लागि यस कार्यक्रमको प्रमुख अतिथि एवं आजका कार्यवाहक नगर प्रमुख यादव प्रसाद पाठकज्यूलाई सबैले अनुरोध गर्दछु महिलामा लगाए सभ्य र समलत समाजको थालनी 114 अन्तर्राष्ट्रिय महिला दिवस 2080 अवसरमा आयोजित अभिमुखीकरण तथा प्रतिबद्धता कार्यक्रम सर्वज्ञापन दायित्व जानकारी गराउँछ धन्यवाद हामीले कार्यक्रमको उद्घाटन गरिसकेका छौँ मैले अघि नै वाचन गरिसके हाम्रो निवर्तमान न कार्यपालिका सदस्य सरस्वती लामा म्याडम पनि मैले देखेको छु म्याडमलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु आज हामी धेरैभन्दा धेरै कुराहरू हाम्रा सामु रहनुभएका स्थानीय शासन विज्ञ डाक्टर सीता ढुङ्गाना म्याडमबाट लिन्छौँ त्यसका लागि हामीले उहाँलाई उहाँको व्यस्त समय एकदमै व्यस्त हुनुहुन्थ्यो त्यसका बावजुद पनि समय लिएर यहाँसम्म आमन्त्रण गरेका छौँ सबै दिदीबहिनीहरूलाई सबै प्रमुख अतिथि अतिथिज्यूहरू लगायतलाई हामी स्वागत गरेर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र मन्तव्यको क्रमलाई चाहिँ एकदमै छोटो राख्नेछौँ औपचारिक सत्रलाई भन्ने मैले फेरि पनि अनुरोध गरेँ सोही क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि छोटो शुभकामना मन्तव्य राखिदिन हुनका लागि एकल महिला नगर अध्यक्ष आदरणीय गीता देवकोटा म्याडमलाई अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक महिला तथा बालबालिका कार्यालय प्रमुख आदरणीय दिपा म्याडम आज यस 114 अन्तर्राष्ट्रिय नारी दिवसको सु अवसरमा अभिमुखीकरण तथा प्रतिबद्धता कार्यक्रम समारोहका सभापति प्रिय बहिनी बबिता चौधरीज्यू प्रमुख अतिथि रत्ननगर नगरपालिका उपप्रमुख आदरणीय दाजु यादव पाठकज्यू मञ्चमा आसीन अतिथिगण उपस्थित आदरणीय महिला तथा सज्जनवृन्दहरूमा सर्वप्रथम त म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु वास्तवमा आज महिलामा लगानी सभ्य समाजको थालनी भन्ने मूल नाराका साथ आज रत्ननगर नगरपालिकाले आयोजना गरेर यति धेरै दिदीबहिनीहरूको बिचमा अन्तर्क्रिया कार्यक्रम गर्ने
स्वाब सर जुटाई दियो को मैं सर्वप्रथम त म नगर कमिटीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरेक वर्षको 8 मार्चको दिनमा नारीहरूको अधिकारका बारेमा र महिला अधिकारका बारेमा अन्तरक्रिया कार्यक्रम र पर्वको रूपमा मनाई आइराखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। वास्तवमा महिलाहरूको जति पनि महिलाहरूको हक र अधिकारका लागि सुनिश्चितताका लागि लड्दै लामो समयसम्म लड्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट लडेर हामी महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नुहुने आदरणीय स्वर्गीय ती सादात गर्नुहुने आमाहरूप्रति सर्वप्रथम त म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। वास्तवमा हामी महिलाहरूले अधिकारका कुराहरू धेरै गरिराखेका छौँ र अधिकार प्राप्त पनि भएको छ र यसलाई कता कता हामीलाई लागिरहेको छ। अधिकारका कुराहरू महिलाका कानुनका कुराहरू र महिला समुदायमा रहेका महिलाहरूको सुरक्षितता सुनिश्चितताका कुराहरूमा हामीले अनुभूत गर्न पाइरहेको अवस्था छैन र जति पनि घटनाक्रमले हामी दिनादिन हाम्रा चेलीहरूको हाम्रा आमाहरूको र दूर दराजमा बस्ने दिदीहरूको आमा बहिनीहरूको बालबालिकाहरूको घटनाक्रमले हामीलाई दर्दनाक अवस्था निम्ताएकै छ। तथापि पनि हामी हाम्रो समाजमा हामी अग्रपङ्क्तिमा रहेका अभियन्ताहरू हामी आफआफैमा हामीले चाहिँ अन्तरक्रिया र गोष्ठी सेमिनारहरूले यो आवाजले ती आम दिदीबहिनीहरूको दूरदराजमा रहेका र ती अप्ठ्यारामा परेका ती दुःखमा परेका ती चपेटामा परेका आमाहरू त्यो समुदायमा यो आवाज त्यहाँ पुगोस् र आउने दिनहरूमा कुनै पनि चेलीबेटी कुनै पनि बहिनीहरू कुनै पनि आमाहरू दुःख दर्दमा पर्न नपरोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज जुन हाम्रो नारा छ महिलामा लगानी सभ्य समाजको थालनी, वास्तवमै आज यहाँ रत्ननगर नगरपालिका वडाका चाहिँ 16 वडाका वडा अध्यक्षज्यूहरूलाई यहाँ आमन्त्रण गरिएको थियो। आज किन मलाई चाहिँ अलिकति खल्लो महसुस भएको छ कि आज यो महिलाहरूको महान पर्व हो, महान चाड हो। यो चाडमा चाहिँ यहाँहरूको चाहिँ साथमा साथ होस्टेलमा हैसै हुन पर्थ्यो होला भन्ने लाग्छ। किनभने यहाँ धेरै दिदीबहिनीहरू धेरै आमाहरूले चाहिँ यहाँहरूबाट धेरै अपेक्षा राख्नुभएको छ। यहाँहरूलाई धेरै आफ्ना अभिव्यक्तिहरू राख्नुहुनेछ। त्यसमा यहाँहरू कतै न कतै यहाँहरूले यो कार्यक्रमलाई प्रायोरिटी नदिकन नआइदिनु भएकोमा अलि दुःख व्यक्त पनि म गर्न चाहन्छु। तसर्थ आफ्नो वडामा रहेका जुन महिला लक्षित वर्गका बालबालिकाहरू आमाहरूलाई पनि हरेक कार्यक्रममा हरेक क्रियाकलापहरूमा यहाँहरूले चाहिँ उजागर गरेर महिलाहरूको आवाजलाई बुलन्द गरेर महिलाहरूको कानुनी हक र अधिकार हितका लागि यहाँहरूले आफ्नो वडा वडामा चाहिँ कार्यान्वयनमा ल्याइदिनु हुनेछ भन्ने कुरा पनि यहाँहरू सामु राख्न चाहन्छु। वास्तवमा आज हामी धेरै महिला उद्यमीहरू पनि यहाँ हुनुहुन्छ जस्तो लाग्छ र धेरै अधिकारका कुराहरू गर्दै गर्दा धेरै ज्ञान र सिप
रचे धेरै कुराहरु सिक्नु भएको छ त्यसलाई हामी धेरै भाषण र धेरै चाहिँ कार्यक्रममा मात्रै सीमित नरहिकन हामी व्यवहारिक पहलमा पनि यहाँहरु हामीहरु लाग्न जरुरी छ यसको परिणाम ल्याउन जरुरी छ र हामी आफ्नै अर्थपार्जन आर्थिक चाहिँ जीविकोपार्जनमा हामी आफूले सिकेको सिपलाई आफै भित्र नथन्काइकन त्यो ज्ञान सिपलाई उजागर गरेर ज्ञान सिपलाई व्यवसायीकरण गरेर याहरु आफ्नो चाहिँ घर परिवारको चाहिँ जीविका आर्जन गर्न चलाउनु हुनेछ अहिले धेरै समुदायमा धेरै विकृति विसंगतिहरु पनि आएको छ त्यसलाई चिर्दै हामीले पनि केही गर्न सक्छम गर्छौ भन्ने आफ्नो भित्र अन्तर्निहितबाट या इच्छा शक्ति लिएर अगाडि बढ्नु हुनेछ जुन यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नारी दिवसले हामीमा एउटा हिम्मत साहस आँट लिनलाई अगाडि बढ्नलाई प्रेरणा मिलोस् र जति पनि हामी अहिले 33% महिलाहरु जो हाम्रो चाहिँ हरेक कार्यक्रममा चाहिँ हाम्रो उपस्थिति छ भने अब आउने दिनहरुमा यहाँ सरकारवालाहरु जो चाहिँ सम्बन्धित सरकारवालाहरु हुनुहुन्छ यहाँहरुलाई पनि के हार्दिक अनुरोध गर्न चाहन्छु भने र हामी हाम्रो यहाँ हामी जति दिदीबहिनीहरु उपस्थित भएका छम यी हामी दिदीबहिनीहरुको पनि एउटै आवाज हामी विभिन्न जात धर्म संस्कृति रंगभेदमा हामी उपस्थित छम पहिला कुरा त हामी महिलाहरु एकजुट हुन जरुरी छ महिलाको सवालमा महिला एक भयौं भने मात्रै हाम्रा मुद्दाहरुले चाहिँ एउटा गन्तव्य लिने छ भन्ने कुराहरु पनि यहाँहरुको माझ राख्दै यहाँहरुले चाहिँ आउने दिनहरुमा चाहिँ प्रगति उन्नति गर्नु हुनेछ भन्दै शुभकामना दिदै आफ्नो छोटो मन्तव्य है अन्त्य गर्छु हस्त जय नारी अबको क्रममा आफ्ना महत्त्वपूर्ण भनाईहरु छोटो छोटो समयमा राखिदिनु हुन लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका नगर सदस्य आदरणीय नीता ढकाल म्याडमलाई अनुरोध गर्दछु कार्यक्रम संचालक दीपा घिमिरेज्यू आजका यस 114 अन्तर्राष्ट्रिय महिला दिवसका अध्यक्षता ग्रहण गर्नुहुने यसै महिला लक्षित कार्यक्रमका संयोजक बबिता चौधरीज्यू आजका प्रमुख अतिथि यसै नगरका उपप्रमुख एवं कार्यवाहकका रूपमा रहनुभएका आदरणीय व्यक्तित्व आदरणीय दाई यादव पाठकज्यू त्यस्तै मञ्च आसिन कार्यपालिकाका सदस्यज्यूहरु सबै ओडाका ओडा अध्यक्षज्यूहरु विभिन्न सहकारी एवं विभिन्न आमा समूह विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरु र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यो कार्यक्रम मेरो हो र म आज त्यो कार्यक्रममा उपस्थित हुन जरुरी छ भन्ने महत्त्वको साथ उपस्थित हुनुभएका तमाम तपाई दिदीबहिनी दाजुभाइहरुलाई मेरो हार्दिक नमस्कार सर्वप्रथम म स्मरण गर्न चाहन्छु जसले यो जिल्लाबाट जसले यो नगरबाट विभिन्न कालखण्डमा महिलाहरुको लागि महिला आन्दोलनको लागि जसले आफ्नो ज्यानलाई हत्केलामा राखेर हरेक आन्दोलनहरुका अगाडि अग्रपन्थीमा रहेर महिला दिदीबहिनीहरु जसले हाम्रो हक अधिकारको लागि उहाँहरुले जुन किसिमको एउटा उत्प्रेरणा दिदै आज यो ठाउँसम्म यो मञ्चसम्म महिलालाई ल्याएर भाषण गर्न सक्ने आफ्नो क्षमतालाई देखाउन सक्ने जुन एउटा सुरुवात गर्नुभएको त्यति सबै तमाम दिदीबहिनीहरुलाई म यहाँ नेर स्मरण गर्न चाहन्छु वास्तवमा आदरणीय गीता दिदीले धेरै कुराहरु राखेर जानु भइसकेको छ यो नगरले थुप्रै कार्यक्रमहरू गर्दै आएको छ थुप्रै कार्यक्रमहरू मध्येमा आज यो महत्त्वपूर्ण कार्यक्रम यो नगरको आधा धरती ओगट्ने महिला दिदीबहिनीहरू यदि जनसंख्याको हिसाबले हेर्ने हो भने यो नगरमा सबैभन्दा धेरै महिलाको जनसंख्या छ यत्रो महिला दिदीबहिनीहरूलाई महत्त्वको साथ राखिएको यो कार्यक्रममा हाम्रा वडा अध्यक्षज्यूहरूको उपस्थिति नहुनु यो अलिकति असहज लागिरहेको छ किनकि
हामीले यो कार्यक्रम राख्नु अगाडि एउटा मिटिङ बसेका थियौं लक्षित वर्गको त्यो मिटिङमा सबै कार्यक्रम नगर स्थित रहने नगरमै आउने भाद्यताहरूले आउने भाषण गर्ने अनि तल श्रोता भनेर सुन्ने यो प्रवृत्तिलाई हामी अन्त्य गरौं यो प्रवृत्ति भन्दा हामी प्रत्येक ओडा ओडामा 16 ओडामा हामी महिला दिदीबहिनीहरूलाई जुन समुदाय यो मञ्चसम्म आइपुग्न सक्दैन जुन समुदाय यो हलसम्म आइपुग्न सक्दैन त्यो महिला दिदीबहिनीहरूको लागि त्यही त्यही ओडामा अलि बढी सहभागिता गराउन सक्यौं भने हामीले 114 अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको सार्थक हुनेछ भने जुन सोचका साथ हामीले कार्यक्रमलाई आह्वान गर्यौं 16 ओडामा यो कार्यक्रम गर्नुपर्छ भनेर मैले हेरे केही ओडाहरूमा यो कार्यक्रमहरू चलिरहेको छ तर केही ओडाहरूले यो कार्यक्रमलाई गर्नु भएको छैन मलाई लाग्छ ठीक छ यो आज र भोलि मात्र यो कार्यक्रम नभएकन पनि यो कार्यक्रमले अरु दिनहरूलाई पनि निरन्तरता पाओस् ओ ओडा अध्यक्ष ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि यहाँले आफ्नो ओडाको विकास गर्दै गर्दा यो नगरले यो नगरको विकासलाई परिकल्पना गर्दै गर्दा यदि महिला दिदीबहिनीहरूलाई अगाडि बढाउन सक्नु भएन भने महिलालाई महिलाको सोचलाई अगाडि ल्याउन सक्नु भएन भने तपाईहरूले सोचेको बाटो चिल्लो बनाएर सडक झिलिमिली बनाएर मात्रै यसको विकास हुँदैन भन्ने कुरामा म यहाँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु र आदरणीय दिदीबहिनीहरू महिला भित्र अथाह शक्ति छ अथाह क्षमता छ त्यो क्षमतालाई उजागर गर्नको लागि एउटा प्लेटफर्मको खाँचो छ तपाईहरूलाई हामीले हिजो मात्रै एउटा उद्यमी महिला दिदीबहिनीको यहाँ कार्यक्रम हेर्यौं हामी थुप्रै महिलाहरू जो अहिले अग्रस्थानमा रहेर सामाजिक आर्थिक र सामाजिक रूपमा आफ्नो पहिचान कायम गर्दै महिला दिदीबहिनीहरू अघि बढिरहनु भएको छ सबै महिला दिदीबहिनी भित्र रहेको निहित रहेका यहाँहरूको अथाह क्षमतालाई उजागर गर्ने यो नगरले त्यस्तो प्रयत्न गरोस् हामी महिला दिदीबहिनीहरू जो यो समितिमा बसेर तपाईहरुको सायद घर दैलोमा पुग्न सकेका छैनौ होला तपाईहरुले चाहेको जस्तो योजनालाई हामीले अगाडि बढाउन सकेका छैनौ होला कार्यान्वयन गर्न सकेका छैनौ होला आगामी दिनहरुमा तपाईहरुले दिनुभएको सल्लाह सुझाव 16 वडामा गरिसकेका कार्यक्रमहरुको पश्चात आएका सुझावलाई मदन गरेर हामी तपाईहरुको आगामी दिनका कार्यक्रमहरुलाई अगाडि बढाउने प्रयत्न गर्दै म सबै महिला दिदीबहिनीहरुलाई यहाँहरुको यो 114 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यहाँहरू अब भाषणमा मात्र हैन आर्थिक रूपमा पनि सम्पन्न हुँदै आफ्नो घर गृहस्थीलाई सम्हाल्दै समाजमा आफ्नो पहिचान स्थापित गर्नको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय नारी धेरै धेरै क्रममा आफ्नो छोटो मन्तव्यका लागि मानव अधिकार संरक्षण केन्द्रका बाट आउनु भएको हाम्रो ज्वालापुरी म्याडमलाई अनुरोध गर्दछु छोटो भनेका लागि धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू आजको यस 114 अन्तर्राष्ट्रिय महिला दिवस का अध्यक्ष ज्यू प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यूहरू मञ्चमा आसीन सम्पूर्ण अतिथि ज्यूहरू मैले सम्बोधनलाई छोटाउन चाहे र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय 114 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु धेरै कुरा बोल्न मन छैन हिजो पनि हामीले सबै ओडाहरूमा यो व्यवस्थापन समितिले केही न केही कुराहरू चाहिँ हाम्रा ती गाउँ गाउँमा पनि पुग्नु पर्छ भनेर हामीले 16 ओडामा कार्यक्रम गरिसकेका छौँ भन्न मन लागेको छ आज हामी 114 अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछौँ हामीले उठाएका आवाजहरू आन्दोलन गर्दा गर्दै गरेका दिनहरू 114 वर्षमा हामी प्रवेश गरिसकेका छौँ महिलाहरूले जन्मसिद्धबाट आफ्नो पेटदेखि नै विद्रोही हुनुपर्छ विरोध गर्नुपर्छ हकका निमित्त हरेक हकका निमित्त ती आवाज उठाउँदा उठाउँदै आज हामीले यो अवस्थासम्म आएका छौँ हाम्रा मुलुकी ऐन र संविधानले अहिले महिलामा खासै विभेद गरेको छैन तर मात्र यो छ कि कार्यान्वयनको पक्षमा ती विधा ती कानुनहरू हामीले कार्यान्वयनको पक्षमा फितलो भएको अवस्था छ हामीले ती कुराहरू लिनलाई पनि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था छ त्यसैले अबका दिनमा यो नाराले पनि भनेको छ महिलामा लगानी गरौँ समुन्नत समाजको थालनी गरौँ भनेर वास्तवमा अब यो अन्तर्राष्ट्रिय नारा भए पनि नेपालको सन्दर्भमा अति चाहिँ सार्वभौमिक
रूपले चाहिँ यो छ जस्तो मलाई लागेको छ सार्वजनिक छ जुन कुरा महिलामा अहिले 72% भन्दा बढी महिलाहरू छौं मताधिकारको हैसियतले पनि र ती महिलाहरूमा अहिलेको भर्खर गठबन्धन भएको सरकारमा 20% पनि महिलाहरूको पहुँच पूर्ण सहभागिता छैन मन्त्री परिषदमा राजनैतिक रूपले पनि हामी जति आवाज उठाइरहेका छौं हामीले 33% को कुरा गर्छौं 72% महिलाहरू मताधिकार छन् निर्णायक मत महिलाहरूको छ अबका दिनमा हामीले यसलाई 50% सम्म चाहिँ महिलाहरूलाई आरक्षण गर्नुपर्छ भन्ने कुरा राख्दै अर्को कुरा पनि म यहाँहरूसँग भन्न चाहन्छु स्थानीय तहमा पनि महिलाहरूलाई वडा अध्यक्षमा पनि कमसेकम 4 वडामा महिला अध्यक्ष चाहिँ आरक्षण गरियोस् भन्ने कुराको आवाज महिलाहरूले उठाइराख्नु भएको छ त्यसलाई चाहिँ हामीले पनि सानो आफ्नै तह र तबकाबाट यसलाई आवाज उठाउनु पर्छ अबको निर्वाचनमा हरेक नगरपालिकामा कमसेकम 4 महिला अध्यक्ष हुने वातावरणको सृजना कानूनले गरोस् भन्ने हामीले अहिलेको माग राख्दै र अर्को कुरा महिलाहरूलाई चाहिँ आत्मनिर्भरताको सबैभन्दा ठूलो कुरो जबसम्म महिलाहरूले हात तल थापेर अरु कसैसँग हात थाप्नु पर्छ तबसम्म महिलाहरू हिंसित हुन्छन् त्यसैले अबको लगानी चाहिँ महिलाहरूमा गर्नुपर्छ महिलाहरूलाई आत्मनिर्भर बनाउनु पर्छ र घरेलु हिंसाबाट स्वत महिलाहरू आत्मनिर्भर बने भने त्यो घरेलु हिंसाबाट मुक्त हुन्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै यहाँ मलाई छिटो छिटो भन्ने कुरा आइरहेको छ सबै सबै महिला दिदीबहिनीहरू सम्पूर्णमा यो 114 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु हस् धन्यवाद यसपछिको क्रममा महिला सुरक्षा दबाब समूह जिल्ला अध्यक्ष महादेवी खतिवडाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु समय त मैले तोकिनस् धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू सम्पूर्ण दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार तपाईँहरू हल्ला गरिरहनु भएको छ समय छैन यहाँ महिलामा लगानी सभ्य र सम्मान समाजको निर्माण भनेको छ हामीले जति अधिकार प्राप्त गरेका छौँ त्यो अधिकारलाई चाहिँ हामीले प्राप्त गर्न सक्यौँ भने यो नाराको अर्थ रहनेछ आज वडा अध्यक्षहरू यहाँ बोलाउनु भएको सायद यहाँबाट बिहा गरेर गएको महिला इन्डियाबाट बिहा गरेको म नेपालमा आएको महिलाले 1-2 नपुग्दै सांसद बन्न पाउने अनि इन्डियाबाट ल्या के अरे नेपालबाट बिहा गरेको नारीलाई 7 चाहिँ त्यहाँको सङ्गठित सदस्य के अरे नागरिकता लिनुपर्छ के अनि अहिले हामी महिला अधिकार सम्पन्न भयो भनेर हामी ढुक्क पर्ने अवस्था छैन अहिले महिला सदस्य साथीहरूको दायित्व भनेको वडामा महिलाहरूले जन्म दर्ता गराउँदा आउँदाखेरि बिहा दर्ता गराउन आउँदाखेरि अप्ठ्यारो परेकोमा महिला सदस्यहरू त्यहाँ उभिनु पर्यो वडा अध्यक्ष र महिला सदस्य भनेको अन्तर होइन सिटमा चाहिँ वडा अध्यक्ष बस्नु भयो होला कामको आधारमा महिला सदस्य कम होइन है साथीहरू त्यो भएको हुनाले आज धेरै मान्छेहरू पीडित भएका छन् इन्डियाबाट बिहा गरेर ल्याएको छ बुहारी नाति नातिनाको बिहा गर्ने बेला भइसक्यो अहिले वडामा जाँदाखेरि तपाईँ त्यहाँको नेपालीको छोरी हो कि इन्डियाको छोरी हो लेखेर ल्याउनु भनेर पहिल्यै भन्दै अब त लेखेर ल्याउँथे अनि पैसा हुँदैन ऋण गरेर ल्यायो फेरि वडामा आयो काम भन्दैन त्यो भएको हुनाले हामी नेपाली नै भयो नि नागरिकता बनेको अवस्था छैन साथीहरूले चाहिँ अब हामीलाई यो धेरै विकास गर्नु भन्दा नि हामी नेपाली हो कि होइन भन्ने पहिचान गर्नको लागि पनि नगरपालिकामा महिला सदस्यहरूको भूमिका तपाईँहरूले 5 गर्नु वडा अध्यक्ष तपाईँ भोलि आफै हुनुहुन्छ किन जनताको बिचमा त चिनिनु पऱ्यो नि आज भर्खरै म यही रत्ननगरमा 2035 बिहा गरेर आएर आज म आएको 45 भयो हरेक ठाउँमा चाहिँ नागरिकता बनाउनु जाँदाखेरि अहिले पनि म 2 बच्चा जस्तो चाहिँ वडा अध्यक्षले हेर्नुहुन्छ त्यो कुरा भन्दाखेरि तपाईँ उहाँ गएर कसको हो भनेर लिएर आउनुहोस् कि जाने जाहिर साथ ल्याउनुहोस् भन्नुपर्छ पर्दैन नेपाल र इन्डिया भनेको तपाईँको प्लेनमा जानु भने 15-20 लाग्छ गाडीमै जाने भने 5 आइसी लाग्छ अनि त्यो गरिबले कहाँबाट ल्याउँछ अनि हामीले ती कुरालाई टेकेर अगाडि जानु पऱ्यो यहाँ त पुरुष र महिला बराबर भनेको छ अनि प्रधानमन्त्री श्रीमान हुन्छ श्रीमती चाहिँ
मन्त्री हुन्छ बराबर त भयो त अर्को गरिबको घर कोही आको छ नगरपालिकामै भनौ न यहाँ राजनीति गर्ने मान्छेकोमा सबै मान्छे राजनीतिमा लाग्छन् एक दुई जना होला एउटा दुईटा परेको श्रीमान श्रीमती भए नातिसम्म राजनीति गर्ने अनि तल्लो वर्गले कहाँ पाउँछ त्यो भगाउनले राजनीति गर्ने होइन महिला अगाडि बढ्ने अब पार्टी भन्दा माथि उठेर हिन्नु पर्यो के महिला एक हुनु पर्यो आज नगरपालिकामा महिला कार्यक्रम छ पुरुष चाहिँ उपमेयर हुनुभएको त कसको गल्ती हो त हाम्रै गल्ती हो नि अनि व्यवहार गर्न नसै मुखले ठिक पारेर हुन्छ अनि जागिर खान पर्यो भने हामीलाई कसैले माया मान्दैन जागिर खान पढ्नु पर्यो त्यो भएको हुनाले यो अधिकार लिनलाई के अधिकार छ पहिला आफैले पढ्नु पर्यो संविधानमा बराबर लेखा छ हामी काम नगर्न त हाम्रो गल्ती हो नि तपाईँ हामी हाम्रो आमा आउनाले हतार पर्न मिठो बनाएर खुवाउँछौँ सासुलाई सधैँ त्यसरी खुवाउँछौँ र खुवाउँदैनौँ नि हामीले जबसम्म यो हेर्ने आँखाले र व्यवहारले बराबर गर्दैनौँ तबसम्म महिलाले यो भाषण गरेर कुनै अर्थ छैन यदि तपाईँहरू सही कामले चाहिँ जनताको बिचमा जाने हो भने नेतै भन्नुपर्छ भन्ने छैन तपाईँको वडामा जन्म दर्ता नभएको एकजना महिला नहोस् एउटा एकल महिला नमरोस् एउटा सुकुम्बासी नमरोस् सबै ठाउँमा खानेपानी पुगेको पनि त हेर्नुहोस् खानेपानीको संस्थापक कोषाध्यक्ष हो म अहिले खानेपानीको सदस्यमा त्यहाँ परिहाल्यो भने महादेव त्यहाँ पदमा पुग्छ कि भनेर ओडाबाट काटिदिन्छन् तर मलाई पद चाहिएको छैन किनभने मेरो श्रीमान पाँच वर्ष सफल उपमेयर भएर जानुभएको हुनाले मलाई गर्व छ तर तपाईँले हरेक कार्यक्रममा बोलाउनुहोस् मलाई कुनै पद चाहिँदैन महिलाहरूको बारेमा के सिक्नुपर्छ तपाईँलाई पाँच पैसा नदिकन म सिकाइदिन्छु तर आज हामी अधिकार पनि जान्ने सबै धन पनि छ मन पनि छ तर एकता नभएको हुनाले गुहार्नु परेको हो त्यो भएकोले सबैभन्दा पहिला महिला भन्नुहोस् त्यसपछि अधिकारलाई के हो अधिकार कर्तव्य पालन गर्नुहोस् तपाईँले जति लिन्न भने पनि तपाईँलाई पद आउँछ के आज हामी के भयौँ भने पदमुखी भयौँ त्यो पद भइन्जेल रहने तपाईँको मलाई लाग्छ पाँच वर्षमा यहाँ उपमेयर विमला दिदी हुँदा नि त्यो नारी दिवस होइन अष्ट्रा के अरे अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस त दोस्रो विश्वयुद्धबाट सुरु भएको हो किन सुरु भयो त भन्दा कर्मचारी त्यहाँ गएर काम गर्ने महिलाहरूले चाहिँ बाह्र घन्टा खट्नु पर्ने सुविधा नपाउने अब महिलाहरू जाग्न पऱ्यो भनेर अन्तर्राष्ट्रिय रूपमा आएको चाहिँ हो यो नेपालमा हामीले मनाइरहँदा म जिल्ला विकासको समन्त्रमा हुँदाखेरि छत्तिसवटा गाविस दुईवटा नगरपालिकामा दिपाजी र हामी सँगै हिँडेको त्यो भने सबैभन्दा पहिला आफूले काम गरेर अनि अरूलाई सिकाउनु हो आफू चाहिँ नगर्ने अर्कोलाई गर भनेर काम हुन्छ भात बसाल्ने आगो नबालेन हुन्छ नचलाए त्यो भात डढ्छ डढ्दैन त्यो भएको हुनाले पहिला बत्ती मुनिको अँध्यारो पहिला तपाईँहरू उठ्नुहोस् महिला सदस्य साथीहरू प्रत्येक घरमा पुग्नुपर्छ यहाँ एउटा गुनासो के छ हामीलाई चाहिँ सबै जनतालाई चाहिँ स्वास्थ्य बिमा गरेर स्वास्थ्य बिमा गरेको मान्छे मर्दै छन् अहिले सुविधा पाएका छन् अनि हामी के नाक छोडाउने अनि त्यहाँ बसेको चाहिँ त्यो अनमी हो कि को दुईजनाभन्दा तिनजना भयो भने मेरो फुर्सद छैन भन्दा पाइन्छ ओडामा गएर आज खोइ त्यो महिला साथीहरूलाई यहाँ बोलाउनुपर्छ हामीले अब कहाँ काम भएको छैन त्यहाँ हेर्ने हो कि पैसा त आफ्नो जे छ त्यही खाने हो नभए पानी खाने हो कि ढिँडो खाने हो कि मागेर खाने चोर्न भएन माग्न पाप हुँदैन त्यो भएको हुनाले हामी अधिकारको नाममा दुरुपयोग नगरौँ न हाम्रो नगर हामीले बनाउने हो अब कसरी जाने महिला एक भएर जाउँ न तर रत्ननगरभन्दा बाहिर हाम्रो भूमिका छैन हामी त यहीँ बस्ने हो नि मेयर हुने नि यही हो वडा अध्यक्ष नै हुने नि यही हो छोराछोरीको बिहा गर्ने यही हो जहाँबाट ल्याउने बिहा दर्ता गराउने यहीँ बस्ने हो अमेरिका जाउँ अस्ट्रेलिया छोराछोरी बाहिर यहाँ आउँछ नि आउँदैनन् अनि हामी नगर छोड्ने नै होइन त हामीले किन अन्त जानु परेको छ त्यो भएको हुनाले वडा अध्यक्ष वडा नसदेखि तपाईँको मेयर उपमेयर किन्नुहोस् नगरपालिका के अरे खानेपानी किन नहोस् वडाको वडा कमिटी किन नहोस् कुनै पनि कमिटी नछोड्नु तर काम गर्नु कमिटी दसजना भयो भने एउटा बैठक नजाने नि हुन्छ त्यो भएको हुनाले हामी जस्ताको तस्तै हुनका लागि सबै साथीहरू सक्रिय विचार आफ्नो ठाउँमा छ तर काम कर्तव्य र अधिकार भनेको चाहिँ सबैको बराबर हो आफ्नो तरिकाले लागौँ भन्दै यो चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा दुई शब्द बोल्नु भएकोमा दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै यता रोगर महाने प्रमुख अतिथि रिसाइसक्नु भएको उहाँको अनुहारले मैले देखिसकेको छु धेरै कामहरू हुन्छ हाम्रो चाहिँ चाड भएको हुनाले प्रमुख अतिथि बसिदियो भने चार बजीसम्म बस्ने भन्ने महिलाहरूको इच्छा यो सम्भव छैन त्यो भएको हुनाले सबै साथीहरूलाई यिनै कुराहरू बुझ्दै अब जे जे गरे नि अबबाट म गल्ती गर्ने छैन नगरपालिका बनाउनमा महिलाहरू चाहिँ यो के भनेको छ महिलामा लगानी भनेको हरेक ठाउँमा पुरुषहरूसँगै काम गर्नु अधिकार पनि नछोड्नु कर्तव्य पनि पालन गर्नु भन्या हो
ya fere poisa ko lagani bhanera nasochnus yati kura rakhdai didi bani lai dhanyabad dindai ma bida hunchu hasta namaskar aba ko kram ma karyapalika sadasya ji haruko pratinidhitwa gardai karyapalika sadasya ebam karyavahak wada adhyaksha wada number 12 bata chandrakala paneru madam lai stage ma amantran gardachu कार्यक्रम सञ्चालिका महिला तथा बालबालिका शाखा कार्यालय प्रमुख ज्यूलाई आज 114 औं अन्तर्राष्ट्रिय महिला दिवस को शुभ अवसर पारी गरिएको यो अभिमुखीकरण तथा प्रतिबद्धता कार्यक्रम को यो हाम्रो अन्तरक्रिया कार्यक्रम का आजका अध्यक्ष बबिता जी प्रमुख अतिथि ज्यू रत्नगर नगरपालिका हाम्रो अभिभावक उपमेयर साहब हाम्रो प्रशासकीय अधिकृत ज्यू सम्पूर्ण यहाँ उपस्थित यसै कार्यक्रमको निमन्त्रण सम्मान गर्दै पालुनी आदरणीय हाम्रा अध्यक्ष ज्यूहरू वडा अध्यक्ष ज्यूहरू कार्यपालिका सदस्य साथीहरू विभिन्न सामाजिक संघ संस्था सहकारी संस्थाको प्रतिनिधित्व गर्दै पालुनी मेरा सहकर्मी साथी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आमा समूहबाट विभिन्न संघ संस्थाको प्रतिनिधित्व गर्दै पालुनी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्ण यहाँ मैले देखिरा छु सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरू देखिरा छु मेरो अभिभावकहरू देखिरा छु म उपस्थित यहाँ जति अगाडि आएर मञ्चमा बोलिरहँदा मेरा सबै सबै विभाग र मेरा मार्गदर्शकहरू देखिरा छु सम्पूर्ण उपस्थित आदरणीय दिदीबहिनी मेरा अभिभावक मेरा सम्पूर्ण सदस्य सदस्य साथीहरू सबै सबै प्रति म चन्द्रकला पन्नीको तर्फबाट र नगर बोर्ड कार्यपालिका सदस्य साथीहरूको तर्फबाट सम्पूर्ण प्रति यहाँ प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु हार्दिक नमन गर्न चाहन्छु र आज हामी समय अत्यन्त छोटो छ हामीसँग प्रशिक्षण कार्यक्रमहरूको महत्त्वपूर्ण कार्यक्रम बाँकी छ त्यसले गर्दाखेरि यो 114 अन्तर्राष्ट्रिय नारी दिवसको शुभ अवसर पारी गरिएको यो कार्यक्रम हामी रत्नगर नगरपालिकाको आयोजनामा भएको यस कार्यक्रममा हामीले निमन्त्रणाको हिसाबमा बोलाएका जति पनि हुनुपर्ने थियो त्यो अलिकति हामीले उपस्थित देखिरहेका छौँ तैपनि हामीले जति यहाँ पाएका छौँ अत्यन्त प्रतिनिधिमूलक साथीहरू पाएका छौँ सामाजिक व्यक्तित्व भिजेको साथीहरू पाएका छौँ सबै क्षेत्र उपस्थित आदरणीय व्यक्तित्वहरू हामीले देखिरहेका छौँ यसले गर्दाखेरि सिङ्गो नगरको प्रतिनिधित्व हामीले यहाँ उपस्थित पाएका छौँ त्यसमा हामी गौरवान्वित भएका छौँ र महिलाको अधिकारका हिसाबमा सर्वप्रथम त हाम्रो यो हामीलाई यहाँसम्म पुर्याउनको लागि योगदान गर्ने अन्तर्राष्ट्रिय स्तरमा योगदान गर्नुहुने हाम्रो देश अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो योगदान जति पनि बलिदानी गरेर हामीलाई यो स्थानमा यो स्थान प्राप्त गराउन सहयोग गर्ने सम्पूर्ण मेरा आदरणीय सरदृश्य मेरा हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धाभाव समर्पण गर्न चाहन्छु र हामी महिलाहरूका अधिकारहरू सम्पूर्ण महिलाका अधिकारहरू हामी आफैले हाम्रो कर्तव्य दायित्व जिम्मेवारी सँगसँगै अधिकारहरू जोडिएको हुँदोरहेछ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ अधिकार र कर्तव्य र दायित्वको त्यसले गर्दाखेरि हामीले हाम्रा अधिकारहरू प्राप्त जति गरेका छौँ त्यसलाई सदुपयोग गर्ने पाटोमा हामी कति सक्रिय भएर लाग्न सक्छौँ हामीले प्राप्त गरेका कानुनी प्रावधानहरूलाई हामीले कति व्यवहारमा उतार्न सक्छौँ त्यो विषय सबभन्दा महत्त्वपूर्ण जटिल र अहिले एउटा सशक्त रूपमा त हामीले बुझेर जानुपर्ने पाटो देखिएको छ र अर्को पाटो चाहिँ हामीले आफ्नो अधिकार लिइरहँदा हाम्रा कर्तव्य हाम्रा दायित्व हाम्रा जिम्मेवारी पनि सँगसँगै हुन्छ र त्यसलाई पनि हामीले त्यत्तिकै सम्मान दिँदै अगाडि बढाउनु पर्ने बाध्यता हामीसँग छ त्यसले गर्दाखेरि यी दुवै पक्षलाई लिएर सँगसँगै एउटा ब्यालेन्स मिलाएर जानुपर्ने हामी जिम्मेवार पदमा अहिले हामी छौँ र एउटा पदीय हिसाबमा जो जहाँ भए पनि हामी सबै सबै स्थानीय निकायका सबै हामी दिदीबहिनीहरू त्यत्तिकै जिम्मेवार छौँ हाम्रा अधिकार संरक्षणको पाटोमा अधिकारकै कुरा गर्ने हो भने त हामी यस्तो वर्ग हौँ गर्वदेखि हामी गर्वदेखि अब अहिले सुरु भएको वर्ग जन्मिन्छ कि छोरी छ कि छोरी छ छोरो छ भनेर हेर्ने र छोरी छ भने त्यही हराइदिने जन्मिन पाउने अधिकार खोसिएका वर्ग हामी शिक्षामा अपेलना भएको वर्ग हामी स्याहार सम्मानमा अपेलना भएको वर्ग हामी माइतमा पराईको नासो र घरमा एउटा अधिकार नपाएको वर्ग हामी हाम्रो अधिकारहरू हेर्ने त हामी त सबै ठाउँमा उपेक्षित छौँ हुँदाहुँदै पनि हामी सङ्घर्ष गरेर आज यो ठाउँमा यो स्थानमा आउनु भनेको यसलाई हामीले गौरवको रूपमा लिनुपर्छ र यसलाई अझ हामीले पुगेको छैन हामी जति मिहिनेत गर्न सक्थ्यौँ हामीसँग जति क्षमता छ जति हामीले शक्ति छ हामी त्यो प्रयोग भइरहेको छैन जो हामीलाई थाहा छ त्यो हामीसँग अथाह क्षमता छ हामीसँग त्यो किसिमको शक्ति छ त्यो किसिमको एउटा उत्साह छ जोस जागर छ त्यसलाई हामीले समाजमा पोख्न सकिरहेका छैनौँ यसलाई अझै सशक्त भएर यसमा लागिपर्नेछौँ र रत्नगर नगरपालिकाको बोर्ड एउटा आलो पालो सिस्टममा अहिले हामी आएका छौँ र यहाँहरूबाट भएका समस्याहरू यहाँहरूबाट भएका अप्ठ्याराहरू नगरभित्र भएका महिलामाथि भएका जति पनि विषयवस्तुहरू रहन्छन्
त्यो हामीसँग ठोकियोस् भन्ने हाम्रो विनम्र अनुरोध पनि गर्न चाहन्छु नगर बोर्ड महिला पालिकाको सदस्यको तर्फबाट नगर बोर्डकै सिङ्गोट पार्टी हाम्रो महिलाको एउटा नेतृत्वको तर्फबाट यहाँहरूप्रति यहाँहरू भएका समस्याहरू यहाँहरूलाई माग भएका विषयहरू पनि महिलासँग ठोकियोस् के हामीले यो विषयहरू लैरहेका छौँ हाम्रो यो आवश्यकता छ भन्ने विषय पनि ठोकेर जाओस् भन्दै यी सबै सबै अत्यन्त महत्त्वपूर्ण छ समय हाम्रो आदरणीय प्रशिक्षकज्यू हामी यही समय हामीलाई प्रशिक्षणको लागि यहाँ बसिरहनु भएको छ त्यसले गर्दाखेरि यहाँहरूको आज यो अन्तर्राष्ट्रिय 14 नारी दिवसको शुभ अवसरमा सम्पूर्ण उपस्थित सबै सबै महानुभावप्रति सबै दिदीबहिनीहरूप्रति सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति नारी दिवसको शुभकामना समर्पण गर्दै यहाँहरूप्रति अत्यन्त श्रद्धाभाव समर्पण गर्दै यहाँहरूको यो अब आउने दिनहरू अत्यन्त सफल र उत्साहजनक रूपमा जाओस् हाम्रा अधिकारहरू प्रयोग गर्ने क्रममा हामी सशक्त भएर लाग्ने छौँ र त्यो लाग्ने वातावरण मिलोस् र हामी त्यत्तिकै सतर्क जाने क्षमताको विकास हो भन्ने शुभकामना प्रदान गर्दै यहाँहरूप्रति फेरि पनि श्रद्धाभाव समर्पण गर्दै मेरो भनाइ अन्त्य गर्छु हस् धन्यवाद धन्यवाद म्याडमलाई आफ्ना भनाइहरूको लागि अघि नै पनि हामीले आसन ग्रहणको क्रममा वडा नम्बर 11 वडाध्यक्षज्यूलाई जोडिसकेका थियौँ फेरि पनि अनुरोध गरेँ 11 नम्बर वडाका वडाध्यक्ष श्याम कुमार श्रेष्ठलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु त्यसै गरी मेलमिलाप नगर समितिका कोषाध्यक्ष अनिता अर्याल म्याडम पनि आइसक्नु भएको छ म्याडमलाई पनि आसन ग्रहणको लागि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दैछु अब हामी औपचारिक सत्रको अन्त्यन्ततिर गइसकेका छौँ सम्पूर्ण वडाध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै वडा नम्बर 14 वडाध्यक्ष आदरणीय होमनाथ राणावाडज्यूलाई आफ्ना छोटा भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद दिपा म्याडमलाई आज 114 नारी दिवसको अवसरमा यो अवसरका सभाध्यक्ष बबिता बहिनी यस्तै प्रमुख अतिथि यसै नगरका उपमेयर यादव प्रसाद पाठकज्यू यस्तै यसै नगरका प्रशासकीय अधिकृत सुखदेव सर र ड्यासमा आमन्त्रित सम्पूर्ण मित्र दिदीबहिनीहरू र सम्पूर्ण नारी दिवसका अवसरमा उपस्थिति हुनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै नमस्कार हामी नारीलाई एकदमै सम्मान गर्छौँ सम्मान गर्नुको कारण के छ भन्दा हामी हिजो नारीकै गर्भमा 9 महिना बसेर जन्म्यौ त्यसपछि नारीकै सङ्गतबाट हाम्रो बाल्यकाल हुर्किन्छ त्यसपछि त्यो अभिभावकले हामीलाई जसले हुर्कायो उहाँहरूले चाहिँ नारीकै सङ्गत लगाएर चाहिँ विवाह गरिदिनुहुन्छ हामी जहिले पनि रथको दुई पाङ्रा भनेर नारीकै सङ्गतमा छौँ हामी नारीलाई एकदमै सम्मान गर्छौँ नारी बिना हामीले त भात पनि खान पाइन्न भोकभोकै बस्नुपर्छ त्यसले गर्दा हामी नारीलाई अति सम्मान गर्छौँ तर अर्को कुरा के छ भन्दा नारीहरूको हल्ला नगरौँ है यो नारीहरूको अपहेलित गर्ने नारी नै हो कुनै नारीलाई पनि अगाडि जान नारीले दिँदैन मैले देखेको प्रष्ट वक्ता म त तितो बोल्ने मान्छे नारीलाई अघि बढ्न नदिने नारी नै हो त्यो पुरुष होइन यो पुरुष होइन है यसलाई चाहिँ यहाँहरूले कसरी अर्थ लाउनुहुन्छ हामी त एकदम सम्मान गर्छौँ हिजो हामी नारीले जन्म्या हो नारीले हुर्काए ना अहिलेसम्म नारीले नै फेरि नारीको जिम्मा लगाएर छोडिदिएको हो त्यसले गर्दा हामी एकदमै सम्मान गर्छौँ आज नगरभरिको नारी दिदीबहिनी यति हो त वडा वडाको कुरा गर्नुहुन्छ वडामा कार्यक्रम गर्नुहुन्छ भन्नुहुन्छ मेरो वडामा 2 महिला थियो म भन्दा पहिला दौडेर यहीँ आउनुभएको अनि वडा त खाली छ वडा खाली छ त्यसले गर्दा वडा स्तरीय नारी दिवस मैले सम्भव देखेको छैन त्यसले गर्दा हामी नारीलाई अति सम्मान गर्छौँ अहिले 33% नारीले अधिकार पाउनु भएको छ यहाँ पनि नारीहरू हुनुहुन्छ प्रत्येक वडावडामा नारी हुनुहुन्छ नारी हाम्रो बल्ल तल्ल हाम्रो 16 वडामा एउटा वडामा चाहिँ नि नारीले एउटा उम्मेदवारी उठ्नु भएको थियो त्यो पनि हराइदिए नारीले हराइदिए
अनि के गर्ने त्यसले गर्दा मैले आज छोटो कुरा तितो कुरा छोटो कुरा गर्दै म नारी सम्पूर्ण दिदीबहिनीलाई हृदयदेखि सम्मान गर्दै यो नारीहरूलाई म शुभकामना दिदै मेरा दुई शब्द यही अन्त्य गर्छु जय नारी आदरणीय वडा अध्यक्ष ज्यूलाई आफ्ना यथार्थ परक भनाइहरुका लागि अबको क्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरु राखिदिन हुनका लागि यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी आदरणीय सुखदेव लम्साल सरलाई अनुरोध गर्दछु धेरै धेरै धन्यवाद छ मैडमलाई आजको यस कार्यक्रमका सभापति एवं सामाजिक विकास समितिका सदस्य ज्यू कार्यक्रमका प्रमुख अतिथि हाम्रो नगरका नगर उपप्रमुख आजका कार्यवाहक नगर प्रमुख यदप्रसाद पाठक ज्यू त्यस्तै मञ्चासीन सम्पूर्ण अतिथिगण र फ्लोरमा आसन हुनुहुने सम्पूर्ण अतिथि महिला दिदीबहिनी हाम्रा वडाका वडा अध्यक्ष ज्यूहरू कार्यपालिकाका सदस्य ज्यूहरू शाखाका प्रमुख ज्यूहरू उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई नमन गर्न चाहन्छु आज अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8 गते विश्वका 196 राष्ट्रमै अहिले नारी दिवस मनाइराखिएको छ धुमधामका साथ र यसपालिको नारा महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने रहेको छ वास्तवमा अब हाम्रो वैदिक सनातन हिन्दू धर्मले त यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर उहिलै होइन सयौँ वर्ष अगाडि हजारौँ वर्ष अगाडि नारीमाथि लगानी गर्नुपर्छ नारीमाथि पूजा गर्नुपर्छ नारीमाथि सम्मान गर्नुपर्छ भन्ने जुन शास्त्रीय मान्यता थियो आज युएनले पनि त्यो कुरा थाहा पाएछ र अहिले आएर ढिलै भए पनि नारीमाथि लगानी गर्नुपर्छ है नारीमाथि सम्मान गर्नुपर्छ नारीको शिक्षामाथि लगानी गर्नुपर्छ नारीले ज्ञान आर्जन गर्ने कुरामा राज्यको लगानी हुनुपर्छ नारीले सिप आर्जन गर्ने कुरामा नारी राज्यको लगानी जानुपर्छ होइन नारीहरूको चाहिँ एकदम आय आर्जनमा पनि राज्यको लगानी बढ्नुपर्छ र नारीहरूले चाहिँ जतिसुकै पनि नारी इभन ब्युटिफिकेसनमा पनि लगानी हुनुपर्छ आफ्नो पनि लगानी हुनुपर्छ राज्यको पनि लगानी हुनुपर्छ ब्युटिफिकेसनका निम्ति राज्यले गरिदिने सिकाइका कुराहरू जति छन् ट्रेनिङका कुराहरू जति छन् त्यहाँसम्म पनि राज्यले लगानी गर्नुपर्छ र एउटा सशक्त महिलाको रूपमा सशक्त मानिसको रूपमा नारीलाई उभ्याउन सक्नुपर्छ भन्ने यो नाराको मूल आशय हो भन्ने मैले बुझेको छु र हाम्रो नगरपालिकाले पनि महिला लक्षित कार्यक्रम मार्फत महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा मार्फत र हाम्रा वडाका विभिन्न वडा सबै वडा स्तरीय कार्यक्रमहरू मार्फत हामीले महिलामाथिको लगानी बालबालिकामाथिको लगानी ज्येष्ठ नागरिकमाथिको लगानी लक्षित वर्गमाथिको लगानी हामीले बढाइरहेका छौँ क्रमशः हरेक वर्ष बढ्दै गइरहेको छ र पहिला अघिल्लो स्थानीय निकाय हुँदाखेरि 10% नारीमाथि लगानी अथवा महिलामाथि महिलाका विभिन्न योजनाहरूमाथि महिलाका लक्षित कार्यक्रमहरूमाथि लगानी गर्नुपर्छ भन्ने प्रिन्सिपल थियो भने अहिले त्यो होइन हाम्रा सबै निर्वाचित जनप्रतिनिधि महिला दिदीबहिनी पनि हुनुहुन्छ सबैले बुझ्न के जरुरी छ भने अहिलेको व्यवस्था के हो भने त्यो 10%ले पुग्दैन भने धेरै पनि गर है 10% होइन त्यो 10% चाहिँ एउटा सीमा तोकिदिएको थियो पहिला त्यो 10%मा मान्छेले के गर्न थाल्यो भने तिमीहरूलाई 10% भए पुगिहाल्यो नि भन्ने खालको एउटा संस्कार विकास गर्न थाले अहिले चाहिँ त्यो हटाएर त्यो 10% मात्रै होइन है त्योभन्दा जतिसुकै लगानी गर्न सकिन्छ धेरै पनि लगानी गर्न सकिन्छ भन्ने मान्यता हो तर त्यसको चाहिँ गलत अर्थ पनि अहिले कतिपय ठाउँमा लागिरहेको छ र दिदीबहिनीलाई यो कुरा राम्रोसँग स्मरण गर्न पनि म निवेदन गर्न चाहन्छु र आजको यो कार्यक्रम एकदम भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सबै दिदीबहिनीमाथि हाम्रो पनि लगानी बढोस् मेरो पनि लगानी बढोस् हाम्रो संस्थाको राज्यको पनि लगानी बढ्दै जाओस् र हजुरहरू सबै एकदम समृद्ध सक्षम निपुण योग्य चाहिँ सिपयुक्त नारी बन्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यही अन्त्य गर्छु धन्यवाद नमस्कार धन्यवाद सरलाई आफ्ना महत्त्वपूर्ण
भनाइहरुका लागि अब हामी एकदम विशेष सत्रको नजिक नजिक पुगिसकेका छौं अबको क्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरु राखिदिन हुनका लागि आजको कार्यक्रमको प्रमुख आतिथ्य तथा ग्रहण गरिरहनु भएका कार्यवाहक नगर प्रमुख ज्यूलाई अनुरोध गर्दछु धेरै कुरा भन्नु नि धन्यवाद कार्यक्रम सञ्चालक ज्यू रत्नगर नगरपालिका महिला बाल विकास तथा ज्येष्ठ नागरिक शाखाद्वारा आयोजित 114 अन्तर्राष्ट्रिय महिला दिवस 2080 को अवसरमा अभिमुखीकरण प्रतिबद्धता कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख प्रशासकीय अधिकृत ज्यू मञ्चमा आसीन अतिथिहरु उपस्थित सबैमा नमस्कार अब हामीले 113 पटक चाहिँ महिला दिवस मनाइसक्यौ 114 पटक मनाउँदै छौ तर हामी चाहिँ यसलाई चाहिँ एउटा अवसरको रूपमा लिने भन्दा पनि एक दिन वर्षमा एक दिन चाहिँ बोलेर गरेर सबै कुरा सिद्धियो भन्ने हाम्रो खाले बानी विश्वभाव छ त्यसले चाहिँ कुनै विकास हुँदैन त्यसकारणले गर्दा यो विशेष गरी महिलाहरुको सन्दर्भमा 2047 को संविधानले वडामा एक जना प्रतिनिधि छान्ने व्यवस्था गरेको थियो 2072 सम्म आइपुग्दा संविधानमा त कम्तीमा वडामा दुई जना महिला हुने व्यवस्था आयो प्रमुख पद मध्ये पनि एक जना हुने पुरुष वा महिला एक एक जना हुनुपर्ने भन्ने आयो अघि अलिअलि सन्दर्भ पनि उठ्यो अब उपमेयर चाहिँ महिलाकै भाग हो भन्ने जस्तो हिसाबले चाहिँ हाम्रो समाजमा बुझ्ने बुझाइने गरिन्छ त्यो चाहिँ गलत कुरा हो दुईटा मध्ये जो कोही हुन सक्ने हो अब यसमा चाहिँ हामी विभाजित छौँ एकमत छैनौँ अनि चुनावमा उठ्ने बेलामा चाहिँ अब कसैले पुरुष मात्रै एकजना उठाउँदा हुने कसैले महिला मात्रै उठाउँदा हुने त्यस्तो भएको हुनाले अब तपाईँहरू केमा लड्नु पऱ्यो भने कुनै पार्टीले चाहिँ एउटा उम्मेदवार बनायो भने चाहिँ त्यो चाहिँ महिला हुनु पऱ्यो भने बोल्न सक्नु पऱ्यो कुनै पार्टीले मेरो उम्मेदवारमध्ये एकजना उम्मेदवार बनाउँछ भने महिला नै प्राथमिकता पहिलो प्राथमिकता हुनु पऱ्यो भनेर भन्नुभयो भन्न सक्नुभयो त्यो विषयमा पुर्याउनु उठाउनु हो भने मात्रै तपाईँहरूको माग सम्बोधन हुनसक्छ महिला वा पुरुष भने चाहिँ अनि दुईवटा तिनवटा पार्टी मिलेर चुनाव लड्छन् अनि महिलाहरूको पालो चाहिँ कहिले पनि आउने बेला हुँदैन अब चितवनकै कुरा गर्नुभयो भने एउटा मा यो राप्ती रत्नगरमा त के अरे हाम्रो अब जस्तो अरू मानर र इच्छा कामना कालिका माडी यिनीहरूमा चाहिँ पुरुष महिला छ अब तिनवटा पालिकामा चाहिँ पुरुष पुरुषै छ हामी तर फरक फरक पार्टीले उठाएको हुनाले यस्तो हुन गएको के किटान गरेर महिलाको भागमा चाहिँ कुन हो भन्ने हुनु पऱ्यो अथवा महिला एकजना उम्मेदवार उठाउने मेरो मध्ये उठाउने चाहिँ एकजना उठायो भने चाहिँ महिला हुनुपर्ने भन्ने कानुनी व्यवस्था भयो भने तपाईँहरूले गरेको माग सम्बोधन हुन्छ हुनुपर्छ त्यसैमा तपाईँहरूले कुरा उठाउनु भने मेरो पनि त्यसमा साथ रहनेछ भन्ने कुरा राख्न चाहन्छु र विशेष गरी आजको कार्यक्रम चाहिँ खास भाषणभन्दा पनि अहिले के भन्छ भने भाषण गर्ने कुरा चाहिँ धेरै एउटा कार्यक्रम गऱ्यो 20-30 जना छन् आसन ग्रहण गराउने सम्बोधन गर्ने त्यसैले हाम्रो समय खाएको छ तर यो आजको कार्यक्रममा चाहिँ तपाईँहरूले भाषणभन्दा पनि यसमा चाहिँ तपाईँहरूलाई लागेको कुरा भन्ने विज्ञहरूबाट चाहिँ नजानेको कुरा सिक्ने तपाईँहरूले जानेको र उहाँहरूले बुझेको कुरामा के फरक छ त्यो विषयमा चाहिँ दोहोरो छलफल गर्नुभयो भने चाहिँ भोलि हामीलाई व्यवहारमा गाउँ समाजमा हामी सामाजिक क्षेत्रमा काम गर्दा अप्ठ्यारो पर्दा चाहिँ के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ आज सिक्न सकिन्छ त्यसैलाई बढी प्राथमिकता दिएर यो कार्यक्रम चल्यो भने चाहिँ लाभदायी हुन्छ भन्ने कुरा राख्दै यो 114 अन्तर्राष्ट्रिय महिला दिवसको पूर्ण सफलताको शुभकामनासहित लिएर बनाएर अन्त गर्छु हस्त धन्यवाद नमस्कार धन्यवाद प्रमुख अतिथिज्यूलाई अबको क्रममा यो औपचारिक सत्रको अन्त्यतिर गइसक्यौँ हामी अहिले चाहिँ अब आफ्ना भनाइहरू साथ यो औपचारिक सत्रलाई समापन गरिदिनु हुन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका संयोजक एवं कार्यपालिका सदस्य बबिता चौधरी म्याडमलाई अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनको क्रमबाट म पनि बिदा चाहन्छु हस् धन्यवाद नमस्कार धन्यवाद कार्यक्रम सञ्चालक एवं यसै रत्ननगर नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख दिपा घिमिरेज्यू महिलामा लगानी सभ्य समुन्नत समाजको थालनी 114 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मनाउन गइरहेको हामी
अभिमुखीकरण तथा प्रतिबद्धता कार्यक्रमका प्रमुख अतिथि यसै नगरका उपप्रमुख एवं आजका काबा प्रमुख आदरणीय यादव प्रसाद पाठक ज्यू कार्यकारी प्रमुख ज्यू ओडाका वडा अध्यक्ष ज्यूहरू वडा सदस्य ज्यूहरू छनोट समितिका संयोजक ज्यू कार्यपालिका सदस्य ज्यूहरू छनोट समिति एवं व्यवस्थापन समितिका सम्पूर्ण सदस्य ज्यूहरू उपस्थित हुनुभएका सम्पूर्ण आमा समूह सहकारी र विभिन्न संघ संस्थाबाट आउनुभएका आदरणीय अध्यक्ष ज्यूहरू एवं प्रतिनिधि ज्यूहरू शाखा प्रमुख ज्यूहरू कर्मचारी ज्यूहरू पत्रकार ज्यूहरू र हाम्रा प्रशिक्षक आदरणीय म्याम लगायत सम्पूर्ण उपस्थित हुनुभएका भद्र भलान्मी सज्जनवृन्द सबै सबैमा मेरो नमस्कार एवं धन्यवाद। सर्वप्रथम त यस 114 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै सबैको उत्तर उत्तर प्रगति होस्, सफल होस् भन्ने कामना गर्दछु। आज हामी यस रत्ननगर नगरपालिकाले विगतका वर्षहरूमा झैँ आज पनि हाम्रा दिदीबहिनीहरूको इच्छा चाहना अनुसार आवश्यकता अनुसार यो 114 अन्तर्राष्ट्रिय नारी दिवस मनाउन गइरहेका छौँ। विगतका वर्षहरूमा पनि यी कार्यक्रमहरू भएकै हुन्। यो कार्यक्रमले हामीले पक्कै पनि यो कार्यक्रमले हाम्रा दिदीबहिनीहरूमा एक किसिमको ऊर्जा सफलता र विकास ल्याउनेछ भन्ने हामीले मनन गरेका छौँ। हामीले यस व्यवस्थापन र छनौट समिति साथै नगरको पूर्ण टिमले नै दिदीबहिनीहरूलाई लगानी गर्नुपर्छ, दिदीबहिनीहरूको हौसला बढाउनुपर्छ, सफलता बनाउनुपर्छ र मात्र यस नगरको विकास हुन्छ भन्ने मनन गरेर विभिन्न कालखण्डमा यो अन्तर्राष्ट्रिय दिवसमा मात्रै होइन हरेक समय सन्दर्भमा धेरै दिदीबहिनीहरूको कार्यक्रम गर्दै आएका छौँ। हाम्रा उद्यमशील महिला दिदीबहिनीहरू पनि धेरै उत्पादन भइसक्नु भएको छ यो नगरमा र उहाँहरूको पनि उहाँहरू जस्तै अन्य दिदीबहिनीहरूको पनि इच्छा चाहनालाई बुझेर अबका दिनहरूमा पनि पक्कै हाम्रा नगर प्रमुख उपप्रमुख लगायत सम्पूर्ण टिप हामी सकारात्मक छौँ। हामी दिदीबहिनीहरूको विकास र सम्बन्धनलाई सधैँ सकारात्मक राख्ने यो नगरले सधैँ नै दिदीबहिनीहरूको पाटोमा सधैँ सकारात्मक पाइला चालेको छ र चाल्ने पनि छ भन्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यू अतिथिज्यू लगायत सहभागीज्यूहरू सबै सबैलाई यो कार्यक्रममा आइदिनु भएकोमा म र मेरो सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिँदै अब यो पहिलो सेसन यही समापन भएको जानकारी गराउँदै दोस्रो सेसन हाम्रो म्यामलाई हाम्रो आदरणीय म्याम डाक्टर दुर्गा ढुङ्गाना म्यामलाई यो सीता ढुङ्गाना म्यामलाई हस्तान्तरण डाक्टर सीता ढुङ्गाना म्यामलाई हस्तान्तरण गर्दै दोस्रो फ्लोर पनि लगत्तै सुरुवात गरिदिनु अनुरोध गर्दै हस्त धन्यवाद नमस्कार।